नमस्ते, यू आर वॉचिंग द बेस्ट प्रिपरेशन और यूट्यूब चैनल फॉर लर्निंग इंग्लिश लैंग्वेज। प्लीज डोंट फॉरगेट टू सब्सक्राइब दिस चैनल, शेयर दिस वीडियो टू योर फ्रेंड्स, लाइक एंड कमेंट। इन दिस वीडियो आई एम गोइंग टू टॉक अबाउट some useful words and their usage. You halko, you contextual study of vocabs ko you paanchau unit ho. Yo bhanda agadi ko unit har ma ni esai gari dieko cha ra estai dieka unit har lai maile sabai ko link chai comment box ma rakhi dinchu. कति को राखिदिएको छु त्यो सबै हेरेर इम्पोर्टेन्ट वर्ड्सहरु तपाईलाई आएको त आइहाल्यो, नआएको वर्ड्सहरु टिपेर अभ्यास गरिराख्नु पर्छ। ओके, अब यसमा हेरौं। वाइल्ड लाइफ भनेको जंगली जीव जन्तु, यस्तो यो कभरिङ वर्ड हो। जस्तो वाइल्ड एनिमल्स भन्यो भने बर्ड्सहरू छुट्छ, वाइल्ड बर्ड्स भन्यो भने एनिमल्स छुट्छ, इन्सेक्ट्स किरा फटेङ्ग्राहरू छुट्छ, रेप्टाइल्स घस्रिने जनावरहरू छुट्छ। त्यसो हुँदा वाइल्ड लाइफ भनिसकेपछि सबै जङ्गलमा बस्ने जीव जन्तु सबैलाई कभर गर्छ यो शब्दले, हेर्नु है। अनि यो शब्द नजान्दाखेरि जस्तो वाइल्ड लाइफको कुरा गरिरहनु भएको छ तपाईँले, तर वाइल्ड लाइफको ठाउँमा चाहिँ वाइल्ड एनिमल्स मात्र भन्नु भने नट बर्ड्स, नट इन्सेक्ट्स, नट रेप्टाइल्स भन्दै सोध्न थाल्छ फेरि। यस अल भन्नु पर्यो, त्यस्तोमा जानुभन्दा त वाइल्ड लाइफ भन्ने शब्दले सबैलाई कभर गर्छ। अब हेर्नु त, एक्सटिङ्क्ट भनेको लोप हुनु, एक्सटिङ्क्ट भनेकै लोप, हराउनु, सकिनु, लोप भयो, लोप, एक्सटिङ्क्ट। डिफरेस्ट्रेसन भनेको जङ्गल फडानी हो, डिफरेस्ट्रेसन गर्नु हुँदैन, डिफरेस्ट्रेसनले त हाम्रो इन्भाइरोमेन्ट बिग्रिन्छ। अनि एफरेस्ट्रेसन भनेको चाहिँ यसको अपोजिट, वृक्षरोपण गर्नुलाई चाहिँ एफरेस्ट्रेसन भन्छ, अनि जङ्गल फडानी गर्नुलाई चाहिँ डिफरेस्ट्रेसन भन्छ। अब सेन्टेन्स हेरौँ। वाइल्ड लाइफ बिकम्स एक्सटिङ्क्ट बिकज अफ द डिफरेस्ट्रेसन, जङ्गल फडानीको कारणले गर्दा जङ्गली जीव जन्तु लोप हुन्छन्, बिकम्स एक्सटिङ्क्ट। वाइल्ड लाइफ बिकम्स एक्सटिङ्क्ट बिकज अफ भनेको को कारणले भइहाल्यो, बिकज अफ द डिफरेस्ट्रेसन, जङ्गल फडानीको कारणले गर्दा जङ्गली जीव जन्तु लोप हुन्छन्। ओके, नाउ नेक्स्ट हेरौँ। इन्डस्ट्रियलाइजेसन, अर्बनाइजेसन, पल्युसन। इन्डस्ट्री भनेको उद्योग हो, उद्योग धन्दालाई इन्डस्ट्री भनेर भनिन्छ। इन्डस्ट्री जानेको मान्छेलाई इन्डस्ट्रियलाइजेसन भनेको चाहिँ उद्योगहरू बढाउनु, औद्योगिकरण गर्ने कामलाई नै इन्डस्ट्रियलाइजेसन भनेर भनिन्छ। उद्योग धन्दाहरू व्यापक रूपमा खोल्नु नै इन्डस्ट्रियलाइजेसन भयो। अनि यो अर्बन एरिया र रुरल एरिया भन्छ,
रुरल भनेको गाउँ अर्बन भनेको सहर त्यही भएर यसलाई अबान भन्छ खासमा अर्बन अथवा अवान भयो अब अर्बनाइजेसन भनेको चाहिँ सहरीकरण भयो अर्बन भनेकै सहर हो भने अर्बनाइजेसन भनेको त सहरीकरण भयो अनि पल्युसन भनेको चाहिँ प्रदूषण भयो अब हेर्नु त यो अर्बनाइजेसन पनि प्लान्ड हुन्छ एउटा एउटा अनप्लान्ड हुन्छ प्लान्ड अर्गनाइजेसन भयो भने राम्रो प्लान्ड अर्गनाइजेसन भनेको योजनाबद्ध रूपमा सहरीकरण गर्ने कामलाई प्लान्ड अर्गनाइजेसन भनिन्छ प्लान्ड अर्गनाइजेसन गर्नु भनेको बिचबिचमा पार्कहरू खाली जग्गाहरू छोड्नु घरहरूको डिस्टेन्स मेन्टेन गर्नु होइन बाटाको साइड्समा बिरुवाहरू रोप्नु योजनाबद्ध रूपमा गरेको प्लान्ड अर्बनाइजेसनले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई पनि असर गर्दैन तर अनप्लान्ड अर्बनाइजेसनले चाहिँ असर गर्छ अब इक्जाम्पलमा हेर्नुहोस् प्लान्ड अर्बनाइजेसन हेल्प्स टु किप द इन्भाइरोमेन्ट क्लिन हो Plant urbanization helps to keep the environment clean. Keep भनेको त हामीले हिजो योभन्दा अघिल्लो युनिटमा मेन्टेन र किपको बारेमा ज्यादै व्यापक रूपमा हेरेका छौँ Keep the environment clean, सफा राखिराख्नको लागि plant urbanizationले help गर्छ आखिरी urbanization नभई त छोड्दैन तर अनप्लान्ड हुनुभन्दा प्लान्ड अर्गनाइजेसन भयो भने चाहिँ इन्भाइरोमेन्ट क्लिन राख्न सकिन्छ योजनाबद्ध सहरीकरणले वातावरण सफा राख्न सहयोग गर्दछ हेर्नु है इन्डस्ट्रियलाइजेसन अर्गनाइजेसन र पल्युसन Okay. अब यस्ता उपयोगी कुरा अरूलाई पनि हेर्ने चान्स दिनको लागि सपोर्ट गर्नुपर्ने हुन्छ सेयर गरेर ओके अब हेर्नु त नेक्स्टमा छ पर्पेचुअल हो यो वर्डको टियु छ कसरी चुअल हुन्छ टुअल होला भन्नु पर्दैन किनभने एफ यु टियुआरई फ्युचर हुन्छ टीबाट च पनि आउँछ त्यही भएर एफआर टियुएनई भन्नु भने त फर्चुन हुन्छ नि त्यस्तै यहाँ पनि पर्पेचुअल भनेको चिर स्थायी लामो समयसम्म स्थायी रहनेलाई चाहिँ पर्पेचुअल भनेर भनिन्छ रिन्युएबल भनेको नवीकरण गर्न सकिने नन रिन्युएबल भनेको चाहिँ नवीकरण गर्न नसकिने नयाँ बनाउन नसकिने रिन्युएबल रिन्यु गर्नु भनेकै नयाँ बनाउनु र नवीकरण गर्न योग्य जुन छ त्यसलाई रिन्युएबल भनिन्छ जुन नवीकरण गर्न नमिल्ने छ त्यसलाई नन रिन्युएबल भनिन्छ अनि सोलर एनर्जी सौर्य शक्ति सूर्यबाट प्राप्त हुने शक्तिलाई सोलर एनर्जी भनेर भनिन्छ इक्जाम्पल हेर्नुहोस् है यो एकपल्ट हेर्नुहोस् पर्पेचुअल रिन्युएबल नन रिन्युएबल सोलर एनर्जी सोलर एनर्जी इज अ गुड इक्जाम्पल अफ पर्पेचुअल रिसोर्स रिसोर्स भनेको स्रोत अथवा साधन सपोर्ट गर्ने माध्यमलाई नै रिसोर्स भनिन्छ सौर्य शक्ति चाहिँ चिर स्थायी स्रोतको राम्रो उदाहरण हो सोलर एनर्जी जुन छ चिर स्थायी पर्पेचुअल हुन्छ
सोलर इनर्जी बाट हामीले हिट पाउँछौ लाइट पाउँछौ त्यो हिट पनि सकिँदैन लाइट पनि सकिँदैन चिर स्थायी हुन्छ परपेचुअल हुन्छ त्यो तर जस्तो पेट्रोल पेट्रोल परपेचुअल नहुन सक्छ खानीमा पेट्रोल सकिन सक्छ कोल कोल भनेको कोइला सकिन सक्छ गोल्ड सकिन सक्छ परपेचुअल भनेको त चिरस्थायी सधैँ रहने सोलर एनर्जी इज अ गुड इक्जाम्पल अफ परपेचुअल रिसोर्स ओके अब हेरौँ नेक्स्ट वेटल्यान्ड डब्लुइटी वेट भनेको भिजेको चिसो ओसिलो सेपिलो सबैलाई वेट भन्छ भनेपछि वेटल्यान्ड भनेको त चिसो चासो भएको ओस भएको जमिनलाई वेटल्यान्ड भन्दो रहेछ सिमसारलाई पनि वेटल्यान्ड भन्नुभए हुन्छ वेटल्यान्ड नै हुन्छ सिमसार पनि ओसिलो धापिलो हुन्छ वेटल्यान्ड मड भनेको हिलो एक्वाटिक एक्वाटिक भनेको जलचर पानीसँग सम्बन्धितलाई एक्वाटिक भनिन्छ क्रिएचर्स भनेको प्राणीहरू अब हेर्नुहोस् त वेटल्यान्ड इज भेरी गुड फर एक्वाटिक क्रिएचर्स एक्वाटिक क्रिएचर्सहरूको लागि वेटल्यान्ड भेरी गुड हुन्छ सिमसार जलचर प्राणीहरूको लागि राम्रो हुन्छ वेटल्यान्ड वाटरल्यान्ड पनि भनिन्छ सिमसार मड एक्वाटिक एन्ड क्रिएचर्स ओके नाउ लेट्स सी अदर वर्ड्स अहिले ल्यान्डस्लाइड भइरहेको छ धेरै ठाउँमा पहिरो ल्यान्डस्लाइड ल्यान्ड भनेको जमिन स्लाइड चिप्लियो स्लाइड स्लाइड भयो ल्यान्डस्लाइड भनेको पहिरो फ्लड भनेको बाढी सोइल इरोजन भूक्षय जमिन क्षयीकरण हुने माटो बगेर जाने कामलाई नै सोइल इरोजन भनेर भनिन्छ पहाडतिर भएको माटो सबै बगेर गिग्रेन मात्र रहन्छ सोइल इरोजन भयो त्यो सोइल इरोजन सुड बी कन्ट्रोल्ड फर द हेल्दी एन्भाइरोमेन्ट स्वस्थ वातावरणको लागि भूक्षय नियन्त्रण गरिनु पर्दछ ओके अब कति शब्द सिक्यौँ त हामीले हेरौँ है वाइल्ड लाइफ एक्सटिङ्क्ट डिफरेस्ट्रेसन एफरेस्ट्रेसन इन्डस्ट्रियलाइजेसन अर्बनाइजेसन पल्युसन परपेचुअल रिन्युएबल नन रिन्युएबल सोलर एनर्जी wetland mud aquatic creatures landslide flood soil erosion यति चाहिँ हामीले शब्दहरू आज सिक्यौं I hope you found this video interesting and helpful for you please don't forget to share this video to your friends Thanks for watching it. Have a nice day. Bye.